जीते रगे या हरे रगे नतीजा अफे तेरा परे रगे उजते रगे या हरे रगे नतीजा अफे तेरा परे रगे। यहाँ को आशीर्वाद बुद्ध लामा को शिर में इसे राख दे मेरे टीवी होला नहीं हम मेरे टीवी हो हम टीवी हो सबजा को टीवी हो हमी सब को टीवी हम टीवी मनोरंजन को साथी हम टीवी। हेलो हाई एन्ड नमस्ते लासु फ्याफुल्ला म स्मरिका थिङ तामाङ यहाँहरूको माझमा आइसकेकी छु र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको लागि हाम्रो टिभी र यो नयाँ एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र स्पेसली हाम्रो टिभीलाई सबैजनाले माया गरिदिनु भएको छ स्पोन्सर गरिदिनु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु र हाम्रो टिभीलाई सिनेमिगाले स्पोन्सर गर्नुभएको छ त्यसै गरी गोइलो सप्लायर्स पिपल बोर्डमा रहेको छ मैले यसको बारेमा तपाईँलाई बारम्बार जानकारी गराइराखेकी छु र त्यसै गरी एसके इन्टरटेन एनमेन्टले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ साथै यही श्रावण 5 गते राष्ट्रिय नाचघर जमोलमा च्यारिटी सो हुन गइराखेको तामाङ कथानक चलचित्र घ्रानले पनि हामीलाई स्पोन्सर गर्नुभएको छ यहाँहरू सबैजनालाई हाम्रो टिभीको यो थ्रुबाट मैले फेरि पनि एकचोटि इन्भिटेसन दिन चाहेँ चलचित्र घ्रानको प्रदर्शनीमा विशेष च्यारिटी सोमा यहाँहरू सबैजना आइदिनु होला भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु र स्पेसली आज हामी एउटा एकदमै एक्साइटेड एपिसोडलाई लिएर आएका छौँ तपाईँहरू सबैजनाको माग दर्शक श्रोताहरूले एकदमै धेरै माग गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ हामीसँग आज र स्पेसली हामी उहाँसँग एकदमै प्राउड फिल गर्छौँ बिकज उहाँ पनि एउटा तामाङ हुनुहुन्छ र सिङ्गो नेपालीको आइडल हुनुहुन्छ उहाँ हुनुहुन्छ बुद्ध लामा आज हाम्रो यो टिभीमा उहाँलाई हामीले निम्त्याएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई हाम्रो टिभीमा सबैजनालाई नमस्कार म हजुरहरूकै प्यारो गायक बुद्ध लामा र जति पनि हाम्रो टिभी हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई यो बुद्ध लामाको हृदयदेखि नै धन्यवाद छ थ्याङ्क यू नमस्कार अनि लासो फ्याफुल्ला भन्नुपर्छ हाम्रो दर्शक बिनालाई चाहिँ स्पेसली बुद्धले फेरि लासो भन्नु भएन भने चित्त दुखाउनु होला एकचोटि लासो फ्याफुल्ला पनि भनिदिनु हो हाम्रा सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू र ठाउँ ठाउँमा अब देश विदेशमा छरेर रहनुभएका होइन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र सबै जातिलाई समेटी म भन्न चाहन्छु लासो फ्याफुल्ला फेरि पनि एकचोटि नमस्कार ओके बुद्ध लामा आज त तपाईँहरूको मन भरियो भरिन्छ भन्ने आशा गर्छौँ हामी एकदमै हाम्रो कमेन्ट बक्समा आइराख्ने बुद्ध लामालाई ल्याउनु बुद्ध लामालाई ल्याउनु भनेर त्यही भएर आज हामीले बुद्ध लामालाई लिएर आएका छौँ उहाँसँग केही रमाइलो कुराकानीहरू गर्नेछौँ सायद तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला यति बेला बुद्ध लामालाई भेट्नलाई कति गाह्रो भयो बल्ल बल्ल भेट भएको छ मजाले गफ गर्नुपर्छ अहिले चाहिँ रिसेन्टली केमा बिजी हुनुहुन्छ हजुर अहिले त त्यही भनौँ अब गीत सङ्गीतकै क्षेत्रमै छु अहिले लागिरहेको छु म पनि अब के गरौँ भनेर होइन हुन त अब त्यही अब मेरो अब नयाँ गीतको प्रोजेक्टमा सानी नरिसो भन्ने गीत आउँदैछ मेरो यहाँहरूलाई थाहा नै छ होला होइन मैले धेरै नै प्रसार प्रसार गरेको थिएँ यो गीतको बारे यसको भिडियो सुटिङ हुँदैछ र यहाँहरूलाई चाहिँ यो गीत चाँडै आउँछ भन्ने आउँछ हजुरहरू हेरिदिनु होला अब यही कार्य यही यस्तै यस्तै गीतहरूमा म व्यस्तै छु भनौँ अब यता गीतहरू आइरहेको हुन्छ गरिरहेको छु नयाँ गीत आउँदैछ भनेर उहाँले चाहिँ जानकारी गराइसक्नु भएको छ ठिकै छ अलिकति हामी ट्रेलर दिउँ न त है तपाईँको नयाँ प्रोजेक्ट आउँदैछ सबैजना एकदमै दर्शकहरू एकदमै प्रतीक्षा गरिराख्नु भएको छ होला अलिकति ट्रेलर दिइदिउँ है त हुन्छ हुन्छ खास चाहिँ यो गीत यसको यो गीतको सङ्गीतकार हाम्रो आशुसेन लामा हुनुहुन्छ यसको लिरिक्सिक्स पनि भएँ हुनुहुन्छ होइन यो गीतको सुरुमा म फिल भन्न चाहन्छु गीतको फिल चाहिँ जस्तो सानी रिसाइरहेको हुन्छ उसलाई फकाउँदा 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 हुन्छ होइन ऊ लास्टमा चाहिँ फकिँदैन क्या त्यस्तो टाइपको के अब बुद्ध लामाको जिन्दगीसँग मिलाएर बनाइएको त होइन नि त्यस्तो त छैन होइन होइन त्यस्तो छैन गुनगुनाइदिनुहोस् हुन्छ हुन्छ
जिंदगी हाम्रो बगेको खोला कहिले भेट होला न होला आजको दिन रिसानी किन मरी मालानु के छ र सनी नरिसाउन सनी नरिसाउन मलाई फकाउन आउँदैन सनी नरिसाउन मलाई फकाउन आउँदैन थ्याङ्क यू ओके अनि सिक्नु पऱ्यो नि त कस्तो फकाउन आउँदैन भने हुन्छ रिसाइहाल्छ नि सिक्नु पऱ्यो है म सिकाइदिउँ हजुर सिकाउन चाहिँ सिकाइदिनुहोस् मलाई कसरी फकाउँदो रहेछ अहिले पछि बुद्धको कोही छ एनिवे न अपकमिङ नयाँ प्रोजेक्ट उहाँको आउँदैछ भनेर उहाँले अलिकति ट्रेलर दिइसक्नु भएको छ एकदमै मिठो छ गीत आई थिङ्क सबैजना दर्शकहरूले रुचाइदिनुहुनेछ र रुचाइदिनुहोस् बुद्ध लामा भनेपछि हामी एकदम धेरै माया गर्छौँ हामी सबैजनाले माया गरेर हाम्रो सिङ्गो नेपालको आइडल बनाएको छौँ उहाँलाई एनिवे रिसेन्टली अब अपकमिङ प्रोजेक्टको लागि एकदमै लागिराख्नु भएको छ अब तपाईँ नेपाल आइडल भनिसकेपछि सबैजनाले सिङ्गो नेपालले चिन्नुहुन्छ र अलिकति नेपाल आइडलको प्रसङ्गलाई मैले जोड्न चाहेँ बुद्ध लामाको नेपाल आइडलको यात्रा बुद्ध लामा कसरी चाहिँ नेपाल आइडलसँग जोडिन पुग्नुभयो फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ अब सुरुमा मेरो दिदी चाहिँ अब सानैदेखि नै साङ्गीतिक क्षेत्रमा लागिरहेको हुनाले अब दिदीको प्रेरणा होइन अब दिदीले पनि मलाई एकदमै धेरै एप्रोच गर्नुभयो गीतसँग यस्तो गाउनुपर्छ उस्तरी गाउनुपर्छ दिदीको फुलको आँखामा फुलै संसार भन्ने गीत चलिरहेको थियो त्यतिखेर दिदीसँगै गुनगुनाउँदा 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 गुनगुनाउँदै दिदीले पनि मैले पनि के गर्न सक्छ भनेर चाहिँ नेपाल भन्नाले के गर्न सक्छ भनेर चाहिँ मलाई एउटा सङ्गीत एउटा साङ्गीतिक एउटा भन्छ नि त्यो एउटा इन्स्टिट्युटमा लगेर राखिदिनु भयो अनि त्यसपछि मैले उहाँ थोरै होइन गुरुबाट पनि थोरै कुराहरू सिकेँ र सिक्ने मौका पाएँ उहाँहरूबाट होइन अनि त्यसपछि अब स्ट्रगल पिरियडमै थियो हामी अब भन्नाले स्ट्रगल गर्दै थिएँ अब यताउता गाउँदै थिएँ गाउन चाहिँ होइन अब तपाईँलाई थाहा छँदैछ मेरो अब ब्याकग्राउन्डको कस्तो थियो भनेर होइन अब फर्स्ट अफ अल त अब दर्शक श्रोताहरूले होइन माया गर्दा आज बुद्ध लामा नेपाल आइडल भएको होइन बुद्ध लामाले लाइक हुन्छ नि एउटा सानो बच्चा सबैको एउटा ड्रिम हुन्छ नि म यस्तो भन्छु उस्तो भन्छु भनेर तपाईँले सुरुवातमै सोच्नु भएको थियो म एउटा आइडल भन्छु अथवा पपुलर सिङ्गर भन्छु आइडलको कुरा छोडौँ म एउटा पपुलर सिङ्गर भन्छु होला भनेर कहिले सोच्नु भएको थियो अब एउटा गीत गाउने मान्छे भइसकेपछि होइन पछि गएर त एउटा ठुलै सिङ्गर बन्छु भन्ने सबैको चाहना इच्छा नै हुन्छ होइन सो मेरो पनि एउटा सानो इच्छा थियो अब ठुलो गइसकेपछि ठुलो भइसकेपछि अब भन्नाले अब गीत गाउन जानिसकेपछि अब प्रोफेसनली नै लागिसकेपछि होइन मलाई पनि अब भन्नुहुन्छ नि बाटोमा अब जस के भन्छ अरे कसैले अब चिनिदियो हुन्थ्यो जस्तो के भन्छ अरे मैले पनि गीत गाउँछु भने जस्तो होइन अब त्यो रेस्पेक्ट होइन जस्तो दिनुहुन्छ नि जस्तो अहिले पाइरहेको छु नि अब पहिला त्यस्तै पाइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई तर अहिले चाहिँ खुसी लाग्छ जस्तो मलाई एकदमै तर तपाईँले जुन रेस्पेक्ट चाहनु भएको थियो अलिकति कम उमेरमा नै पाउनुभयो के गर्ने होला अलिकति बढी भयो कि अलिकति मलाई नै दिनुहोस् न मैले अब कुनै पनि मान्छेलाई यतिको पपुलर हुनको लागि यतिको रेस्पेक्ट हुन्छ नि यतिको प्रेस्टिजियस लाइफ जिउनको लागि कति स्ट्रगल गर्नुपर्छ तर बुद्धले पनि स्ट्रगल त गर्नुभएको छ तर अरूले भन्दा अलिक कम नै गर्नुभयो रेस्पेक्ट बढी भइरहेछ जस्तो लाग्यो मलाई नि अलिकति दिनुहोस् रेस्पेक्ट बढी भन्नु मिल्दैन होइन किनभने सबैको मेहनत होइन तपाईँलाई थाहा नै छ होइन अब सबैले मेहनत नगरिकन त्यो ठाउँमा पुग्नु भनेको नै एउटा चुनौती हो कि होइन अब कसैले चाहिँ अब अहिले जस्तो युट्युबको चलन छ होइन युट्युबमा चाहिँ धेरैजनाले हेरिराख्नुहुन्छ जस्तो देश विदेशमा होइन अब हाम्रो अब आफ्नै त अब दाजुभाइहरूले पनि अब बसेर आफ्नो ठाउँमा हेरिराख्नुहुन्छ होइन अब म त्यो हिसाबले चाहिँ कसरी लिन्छु भने होइन अब सानै उमेरमा अब त्यो मञ्च पाएँ अब त्यो मञ्चको त्यो त्यति धेरै माया पाएँ नेपाल आइडलहरूकोबाट होइन अब नेपाल आइडललाई चाहिँ म मोरी धन्यवाद दिन चाहन्छु किनभने आज भने नि मैले तपाईँलाई उहाँहरूको माया र दर्शक श्रोताहरूको मायाले गर्दा नै आज बुद्ध लामा चाहिँ नेपाल आइडल भएको मैले धेरैचोटि पनि भनेको थिएँ इन्टरभ्यूमा हो साँच्ची त्यो एकदम साँचो कुरा पनि हो होइन अब जस्तो अब ठाउँ ठाउँमा अब मान्छेले भन्नुहुन्छ अब के भन्छ अरे बुद्ध लामाले अब कम उमेरमा एकदम धेरै लक्की भन्नुभयो होइन अब के भगवान्ले अब मलाई अब त्यो हातको रेखामा चाहिँ अब त्यो बाटो कोरिदिएको छ भने होइन
बुद्ध लामोको यात्रा एकदम लामो छ, हातको रेखा पनि कति लामो रहेछ तपाईँहरू। अब भगवान्ले कोरिदिइसकेपछि होइन, अब त्यो बाटोमा हिँड्दैछु, सिक्दैछु केही कुराहरू। अल द बेस्ट भन्न चाहन्छु, तपाईँको यात्रा एकदमै लामो छ, त्यो तपाईँको हातको रेखा हेरेर पनि थाहा हुन्छ। र स्पेसली अब नेपाल आइडलमा त तपाईँ अब हुनु भइसक्यो अहिले, तपाईँ अब सबैजनाले बुद्ध लामा नेपाल आइडल भनेर चिन्नुहुन्छ, सबैजना रेस्पेक्ट गर्नुहुन्छ, धेरै फ्यान्स फलोवर्सहरू हुनुहुन्छ, तर त्यहाँभित्रको स्ट्रगल मात्र बुद्ध लामालाई थाहा छ नि त। नेपाल आइडल हुनको लागि, एउटा आइडल बन्नको लागि कतिको गाह्रो हुँदो रहेछ, त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् हाम्रो टिममा। हजुर, अब नेपाल आइडल सिजन 2 पनि आउँदैछ होइन, म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मिहिनेत गर्नुहोस्, अब आफ्नो गीत अब भन्नाले हुन्छ नि त्यो कोसिस गर्न नछोड्नु होइन। अब एकचोटि हार खायो भने अर्कोचोटि त स्योर हुन्छ त्यो चाहिँ होइन, त्यो सोच बनाएर चाहिँ होइन अगाडि बढ्नु सबैजनाले भन्न चाहन्छु। र मेरो चाहिँ अब आफ्नै छुट्टै छ, किनभने अब म सानैदेखिबाट अब गीत गाउँदै आएँ, अब गीत गाउँदै गाउँदा गाउँदा गाउँदै एउटा नेपाल आइडल जस्तो एउटा ठुलो प्लेटफर्म पाएँ होइन, त्यसमा एउटा आफ्नो कला देखाउने एउटा सानो मौका पाएँ। अब गाउँदै गएँ गाउँदै गएँ गाउँदै गइसकेपछि थोरै खारियो घाँटी होइन, अब त्यो भित्रको मेहनत पनि एकदम धेरै छ, किनभने बिबिचमा मेरो शब्द पनि बिर्सिने यताउता भइरहेको थियो होइन। अब म च्याङ्रा समथिङ के भने सुनिरहेको थिएँ मैले चाहिँ होइन, च्याङ्रा भन्नुभयो तपाईँले। कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोतालाई त्यतिखेर मैले म ट्याङ्रा भनेको थिएँ, म ट्याङ भन्ने भनेको होइन कि, त्यसलाई थोरै मोडर्नाइज गरेर चाहिँ ट्याङ्राले यस्तो भनेको थिएँ। त्यसमा चाहिँ टेक्निकली प्रब्लमहरू हुन्छ कुनै भने, अब कुनै भने अब टिभीमा छुट्टै आउँछ, अहिले मैले गाउँदैछु नि होइन, अब एक्चुली गरेर तपाईँले सुन्नुभयो भने चाहिँ अब तपाईँको त रेकर्डिङ भोइस भोकल हुन्छ नि त्यो छुट्टै आउँछ होइन। त्यसपछि त्यसमा चाहिँ थोरै एउटा इफेक्टहरू हुन्छ, त्यो इफेक्टहरू राखिसकेपछि अब टेक्निकली नै एकदमै कस्तो किन बुझेको किन बुझेको एकदम कि शब्द क्लियर हुन पऱ्यो कि शब्द क्लियर गरेर गाउनु पऱ्यो कि मोडर्नाइज गऱ्यो भने चाहिँ त्यस्तो हुन्छ भन्ने मलाई त्यहाँबाट थाहा भयो। मलाई धेरै यो कुराहरू चाहिँ धेरै चलिरहेको थियो, बुद्धले म च्याङ्रा भन्यो, म च्याङ्राले यताउता समथिङ के भन्यो, अनि मैले कन्सर्टहरूमा पनि भन्दै गएको थिएँ सबैजनालाई होइन, म च्याङ्रा भनेको छैन मैले भनेर। बुद्धले गल्ती गर्नु भएको छैन, आज हाम्रो जीवबाट पनि क्लियरिफाई भयो। हजुर, म त्यही भन्छु किनभने अब यस्तो कुराहरू आएको थियो, अब मैले अब नेपाल आइडलमा धेरै शब्दहरू पनि बिगारेँ किनभने होइन, अब स्ट्रेस हुन्छ दिमागमा होइन, अब अगाडि बढ्नु छ मलाई, अब गर्नु छ भनेर त्यो जो पनि थियो र त्यो भित्रको एउटा डर पनि थियो किनभने एलिमिनेट हुने हो कि भन्ने पनि डर थियो होइन। तर मलाई भित्रभित्र चाहिँ एउटा विश्वास थियो कि अब हुन त अब बाहिर अब त्यति साह्रो थाहा थिएन, हामी अब भित्रै क्याम्पमा बसिरहेको थियौँ होइन, बाहिरबाट चाहिँ अब बुद्ध यस्तो यस्तो हुन्छ भने मलाई एउटा हौसला दिने पनि अब धेरैजनाले फोन गर्नुहुन्थ्यो, अब बुद्ध यस्तो नि यसरी हुँदैन तिमी गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो मलाई होइन, कम उमेरमा यति धेरै प्रगति गरेछौ यसरी भन्नुहुन्थ्यो होइन। हो थ्याङ्क यू सो मच भन्छु म सबैजनालाई, अब यति धेरै माया गरिदिनु भयो, जस्तो हाम्रो टिभीहरू बस्नुभएको हाम्रो तामाङ दाजुभाइ तथा होइन नेपाली सबै पुरै दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ भन्न चाहन्छु भने मोरी मोरी धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू। नेपाल आइडल हुने बेलामा जति पनि कमी कमजोरीहरू गल्ती मानिएको थियो त्यो चाहिँ होइन, वास्तवमा बुद्धले मोडर्नाइज गर्न खोज्दा स्पष्ट नभएको, अलिक सानै छ, बच्चा बच्चा हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यति बेला लाइक हुन्छ नि बुद्ध अब नेपाल आइडल भइसक्नु भएको छ सानो उमेरमा, तपाईँ आइडल लाइक हुन्छ नि तपाईँलाई सानो भनेर अब बुद्ध माया लाग्दो छ, सबैले बुद्धको ब्याकग्राउन्डको बारेमा थाहा पाउनुभयो, त्यसपछि बुद्धलाई सबैजनाले माया गरेर भोटिङ गरेर जित्नु भएको जस्तो लाग्छ कि मेरो आफ्नै ट्यालेन्ट त्यही भएर सबैजना रेस्पेक्ट गरेर चाहिँ मलाई जिताउनु भयो जस्तो लाग्छ। होइन, दुइटै कुरालाई जोड्नुपर्छ किनभने होइन, अब गाएर मात्र मान्छेलाई अब हुन्छ नि जस्तो दर्शक श्रोताहरूलाई इम्प्रेस गर्न होइन खोज्नुपर्छ होइन, तर भोटिङ बिना चाहिँ अब किनभने त्यो हामी भोटको सिलसिलामै थियौँ नि त, अब भोट अब गीत गाएरै मात्र गए भए अब भोटिङ नभए भए त त्यतिखेर नै आउट हुन्थ्यो, अब जति धेरै ट्यालेन्ट भए पनि होइन, जस्तो दर्शक श्रोताहरूले चाहिँ अब देखिदिनु भयो ममाथि केही देख्नु भयो होइन, अब त्यसपछि उहाँले भोट गर्नुभयो, हो यस्तो गर्नुभयो राम्रो गाउनुहुन्छ यताउता भन्नुभयो, धेरैजनाले एप्रिसिएट पनि गर्नुभएको थियो होइन। अनि म उहाँहरूको चाहिँ अब के भन्न चाहन्छु भने अब म होइन उहाँहरूलाई अब भोटिङ प्लस मेरो आफ्नो ट्यालेन्ट कला हजुर मेहनत कला अब भन्नाले आफूलाई ठुलो बनाउनु त खोजेको छैन मैले, सानै हुनुहुन्छ तपाईँ, म सानै छु सानै, अब मेरो मेहनत प्लस अब दर्शक श्रोताहरूको भोटिङ अनि उहाँहरूको माया। अब जब बुद्ध लामाको भोट लास्ट फाइनलमा काउन्ट भएको थियो नि, 1 करोड भन्दा पनि बेसी भोटले चाहिँ बुद्धले जितेको, ओ माई गड, अब त्यो हुन्छ नि जित्न त 1 भोट बढी भयो भने 2 भोट भयो भने जित्ने हो नि त आखिर, तर 1 करोड भन्दा पनि बेसी, त्यो बेलामा कस्तो फिल भएको थियो? त्यो बेलामा त अब मलाई के लागिरहेको थियो भने अब
सबैजनाको आफआफ्नो फ्यान आफआफ्नो ठाउँमा हुनुहुन्छ होइन, अब सबैजनाले आफआफ्नोलाई भोट गर्नुभयो होला, म त जे पनि खुसी थिएँ किनभने अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन, अब फर्स्ट होस् सेकेन्ड होस् थर्ड होस् होइन, त्यो म थर्ड भयो भनेर अब त्यो मन दुखाएर बस्ने कुरा पनि भएन होइन, म सेकेन्ड भयो भने ओहो भन्ने पनि भएन, म फर्स्ट भयो भनेर ओ भन्ने पनि भएन, होइन म आफ्नो लेभलमा छु आफ्नो ठाउँमै छु है होइन, अब धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने ऊ यताउता अब ठुलो भयो समथिङ के भन्नुहुन्छ नि, तर त्यस्तो छैन यो बुद्ध लामा चाहिँ होइन, बुद्ध लामाको मन चाहिँ एकदमै सफा छ होइन, र एक करोड भन्दा बेसी भोट आयो भन्नुभयो होइन, थ्याङ्क यू भन्न चाहन्छु हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ होइन, र तपाईँलाई पनि इन्टरभ्यू लिइराख्नु भएको छ, मैले पनि यति भोट हालेको छु नि होइन, इभन अहिले मेरो मोबाइल लिस्टमा हेर्न सक्नुहुन्छ तपाईँले, मेरो यो हातै यति दुखेको थियो, म पनि तपाईँको एउटा फ्यान हो, थ्याङ्क यू सो मच, मैले त सायद कमै हालेँ होला, मैले भन्दा पनि धेरै हाल्नुहुने हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, स्पेसली उहाँहरूलाई यो श्रेय जान्छ बुद्ध लामालाई जिताउनुमा। एनिवे अहिले त आइडल हुनु भइसकेको, अब बुद्ध लामा पहिल्यैदेखि बुद्ध लामा आज हाम्रो टिभीबाट एउटा कुरा खोलौँ है त, हजुर हुन्छ, बुद्ध लामाको चाहिँ सबकास्ट के हो वास्तवमा, अहिले त अब पहिला बुद्ध लामालाई नचिन्नेहरूले पनि अहिले चिन्नुहुन्छ, केटीहरू केटाहरू सबैजना सोल्टिनीहरू, फेरि आफ्नै कास्ट हुने दिदी बहिनी पढ्नेहरूले पनि बुद्ध लामालाई प्रपोज गर्नुहोला, त्यो समस्याबाट बुद्ध लामालाई आज म छुटकारा दिन चाहन्छु, तपाईँको सबकास्ट के हो खुलाइदिनुहोस् हाम्रो टिभीबाट। मेरो अब सबकास्ट चाहिँ म बुम्जन हो होइन, बुद्ध बुम्जन लामा अथवा तामाङ बनाउन होइन, आज तपाईँहरूले ध्यान दिएर सुन्नु होला, बुद्ध चाहिँ बोम्जन हो, अब बोम्जनको हुन्छ नि त्यो स्वाखे दाजुभाइ पढ्ने दिदीबहिनी पढ्ने को को हुनुहुन्छ तपाईँहरू चाहिँ अब एउटा भाइ अथवा दाई मान्नुहोस् होइन, फ्यान्सको रूपमा पनि रहन सक्नुहुन्छ। एनिवे हाम्रो टिभीबाट चाहिँ यस्तो कुराहरू स्पष्टीकरण दिने गर्छौँ हामी, किनभने तपाईँलाई पछि समस्या नहोस्, मान्छेहरू पनि कन्फ्युजमा नहोस् भनेर, ठिकै छ, आज अब आइडल हुनु भइसकेको छ, आज बुद्ध लामासँग छ, मलाई पनि कति खुसी लागिरहेछ होइन, अब शब्दहरू यति धेरै आइरहेछ कि अब जिस्काउन अहिले नै मिल्दैन है, त्यही भएर अहिले अलिकति सोध्न चाहन्छु, बुद्ध लामा पहिला एउटा नर्मल बुद्ध लामा हुनुहुन्थ्यो, अब नेपाल आइडल भइसकेपछि एउटा सेलिब्रेटी, तपाईँ नेपालको नम्बर वान भनौँ न, अब एउटा एज अ सिङ्गिङ फिल्डमा एउटा नम्बर वान सेलिब्रेटी भइसक्नु भएको छ, त्यति बेलाको लाइफ र अहिलेको लाइफमा चाहिँ के डिफ्रेन्सेस पाउनुभयो तपाईँले, बुद्ध लामा अहिले चाहिँ कस्तो लाइफ जिइराखेको छ त? पहिला स्ट्रगलिङ गरेर अब आफ्नो ठाउँमा आइपुग्यो होइन, अहिले नै स्ट्रगल गर्दैछु, मेरो स्ट्रगलको पिरियड सकिएको छैन, किनभने मलाई एउटा ठाउँ बनाउनु छ होइन, आफ्नो एउटा सिमाना बनाउनु छ, त्यसमा चाहिँ अब आफ्नो सर अलिकति पर सर ठाउँ बनाउनु छ भन्नुभयो, त्यही भएर होइन भन्नाले अब जस्तै एउटा म्युजिक फिल्डमा चाहिँ एउटा अब हुन त अब रियालिटी सोबाट आइयो होइन, अब भन्नाले अब ठाउँ ठाउँको मान्छेहरूले चाहिँ अब नेपाल आइडल भनेर चिन्छ, बुद्ध लामालाई चिन्छ होइन, अब भन्नाले मेरो अगाडि ट्याक्स चाहिँ नेपाल आइडल लाग्छ होइन, हुन त अब त्यो ट्याग सधैँभरि नै लाग्छ होइन, त्यो मलाई एकदमै खुसी लाग्छ जे होस् अब एउटा नेपालको एउटा आइडल पहिलो ऐतिहासिक, हजुर यो त तपाईँको हुन्छ नि इतिहासमै लेखिने कुरा हो, हजुर म चाहिँ के भन्न चाहन्छु भने अब त्यो उहाँहरूलाई चाहिँ होइन एउटा ठाउँमा पुगिसकेको छु होइन, अझै त्योभन्दा अझै मलाई एउटा जानु छ, धेरै नै पर जानु छ, मेरो बाटो एकदमै लामो छ होइन, अब कतैतिर अब कतै हुन्छ नि जस्तो खाल्टो उताउता आयो भने अब त मलाई हौसला प्रदान गर्नुपर्छ होइन, हौसला दिनुपर्छ, बुद्ध यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सजेसनहरू दिनुपर्छ होइन, अब म त्यो सजेसन लिन चाहन्छु हजुरहरूबाट चाहिँ होइन, किनभने मलाई अब भन्नाले अब नेपाल आइडल भइसक्यो अब उसलाई केही पनि चाहिँदैन भन्ने होइन, मलाई अझै यहाँहरूको माया चाहिन्छ होइन, किनभने अब अझै बाटो हिँड्नु छ मलाई, धेरै लामो बाटो हिँड्नु छ, त्यो बाटोमा अब खन्च्याङ खन्च्याङ गर्दै हिँडिन्छ कि है, एकैचोटि स्ट्रेट हिँडिन्छ कि अब के भन्छ अरे कतै लडिए लारे कतै अब भन्नाले अब मनपट्टि लाउँदै हिँड्न सकिएला होइन, त्यो आफ्नो ठाउँमा छ, तर द्याट्स इट, यति नै अहिलेको लाइफ, अब हुन्छ नि एउटा जिम्मेवारी थपिएको छ भनौँ न, सिङ्गो नेपालको आइडल भनेर ट्याग लागेको छ, त्यो नै तपाईँको लागि एकदम ठुलो जिम्मेवारी हो, त्यसलाई राम्रोसँग निभाउनु हुनेछ भन्ने आशा गर्छौँ हामी, यति बेला नेपाल आइडल भइसक्नु भएको छ है, अब हुन्छ नि एउटा सेलिब्रेटी हुनुहुन्छ, पहिला एउटा नर्मल बुद्ध लामा हुनुहुन्थ्यो, अब त सेलिब्रेटी हो नि, बाटोमा हिँड्दा पनि ऊ बुद्ध लामा नेपाल आइडलको भन्नुहुन्छ होला मान्छेहरूले होइन, झन् केटीहरूले त कुरै नगरौँ बुद्ध, अलिकति पब्लिकमा हिँड्न पनि डराउनु पर्ने होला सायद, सानो एजको भर्खरको यङ ह्यान्डसम पनि हुनुहुन्छ, चक्लेटी फुच्चे है, माया लाग्दो पनि हुनुहुन्छ है, फुच्चे भनेको भने नरिसाउनु, मैले मायाले भनेको, भन्नुहोस् न अब यो सेलिब्रेटी लाइफ चाहिँ तपाईँलाई कस्तो कतिको सहज भइरहेछ अहिले? सेलिब्रेटी त अब भनिहाल्यो नि, अब यहाँ हाम्रो दर्शक श्रोताहरूले गर्दा नै भएको होइन हरेक कुरा, र अलिक खुसी पनि लाग्छ मलाई, किनभने अब बाटोमा हिँड्ने बेलामा अब कसैले अब ऊ भर्खरै बुद्ध लामा गयो होइन,
ऊ नेपाल आएर लाए नि यता उता आयो नि भनेर यसरी भन्यो भने मान्छेहरूको एक्साइटमेन्ट होइन देखिसकेपछि मान्छेहरूको रियाक्ट अरू त्यो देख्दा त एकदमै खुसी लाग्छ कि जस्तो हुन्छ नि त भन्यो भने ओहो भन्नुहुन्छ नि एकैछिनपछि उहाँहरू त यस्तो साह्रो क्रेजी हुनुहुन्छ कि अब के भन्छ अरे म तपाईँलाई यति धेरै भोट गरेको तपाईँलाई मैले यस्तै भन्नुहुन्छ होइन मलाई एकदम धेरै खुसी लाग्छ र पहिलाको स्थितिमा चाहिँ अब कसैले चिन्दै हुन्थ्यो जस्तो लाग्थ्यो होइन र अहिले आउँदा चाहिँ यसैले अब पब्लिक लाइफ होइन भन्नाले अब पब्लिकको अब हामी त अब एउटा पब्लिक फिगरहरू हो नि त अब किनभने अब देशको एउटा अब उहाँले मानिसक्नु भइसकेपछि होइन अब कहिलेकाहीँ गाह्रो हुन्छ कहिलेकाहीँ अब ठाउँमा होइन कहिलेकाहीँ सजिलो पनि हुन्छ भनेपछि यसले पनि हौसला मिल्छ भनौँ न होइन अलिकति तपाईँको त्यो नेपाल आइडलको यात्रालाई मैले सम्झिन चाहेँ जजहरू हुनुहुन्थ्यो तिनजना होइन तपाईँलाई सबभन्दा बढी को मनपर्थ्यो मनपर्ने चाहिँ तिनैजना मनपर्थ्यो होइन तपाईँलाई सबभन्दा धेरै कसले माया गर्नुहुन्थ्यो तिनैजनाले माया गर्नुहुन्थ्यो अब के भन्छ अरे अब उहाँहरूले त जे हो त्यही भन्नुहुन्थ्यो होइन अब जस्तो गीत गाउँदाखेरि अब कुनै के हुन्छ कहिले कहिले केही के हुन्छ उहाँहरूले एप्रिसिएटै गर्नुहुन्थ्यो यस्तो यस्तो हुन्थ्यो कहिले काहीँ स्ट्रेसमा हुनुहुन्छ बुद्ध यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो कि तर मलाई कोही मनपर्छ भने नाम तोक्न चाहिँ मन चाहिँ लागेन होइन तर सब तिनैजना एकदमै राम्रो हुनुहुन्छ तिनैजनाले उत्तिकै माया गर्नुहुन्थ्यो अहिले यो समयमा त अब उहाँहरूसँग टाढा हुनुहुन्छ नि त कतिको मिस गरिराख्नु भएको छ तपाईँको गुरु पनि हुनुहुन्छ उहाँहरू इन्दिरा म्याम काली सर अनि त्यसै गरी न्यू सर न्यू सर होइन होइन उहाँलाई मैले भेटिरहेको हुन्छु होइन अब अस्ति जाँदा नि एकचोटि भेटिरहेको थिएँ न्यू सरलाई एकदमै खुसी हुनुहुन्थ्यो म नि एकदमै खुसी थिएँ किनभने म एज अ फ्यान पनि हो म न्यू सरको होइन उहाँहरूको गानाको म एकदमै फ्यान हो होइन अनि हाम्रो काली सरको भयो हाम्रो इन्दिरा म्यामको भोकलको भयो है काली सरको पनि एकदमै राम्रो छ मलाई एकदमै मनपर्छ उहाँको कम्पोजिसनहरू म्युजिकहरू होइन उहाँले गीत छ अब नेपाली अब इन्डस्ट्रीमा एउटा आफ्नो एउटा सङ्गीत दिइराख्नु भएको छ अब एकदमै मनपर्छ मलाई अब न्यू सर त अब उहाँ त लेजेन्डै हुनु भइहाल्यो सबैजनालाई मिस गरिराख्नु भएको छ ठिकै छ तपाईँ अब अहिले यति बेला एउटा सिङ्गिङ फिल्डमा भनौँ न एउटा आइडल भइसक्नु भएको छ भर्खरको यङ हुनुहुन्छ भर्खर 20-22 वर्ष भनौँ न को भर्खरको यङ फर्मल एजुकेसन भनौँ न त्यसको यात्रा चाहिँ अब के गर्ने त्यो यात्रालाई चाहिँ छोडिदिने सिङ्गिङमा मात्रै लाग्ने अथवा त्यसलाई पनि कन्टिन्यू गर्ने एजुकेसन त अब क्लियर गर्नुपर्छ किनभने अब सर्टिफिकेट बिना चाहिँ अब मान्छेहरूले अब मान्दैन भनौँ न ग्रेजुएसन भनेको मोस्ट इम्पोर्टेन्ट थिङ हो होइन हजुर मान्छे अब भन्नाले ग्रेजुएसन भन्नुभयो होइन हजुरले एकदमै त्यो त लाइफको एकदमै इम्पोर्टेन्ट एउटा उस हो भनौँ न एउटा ठाउँ हो टाइम हो होइन ठाउँ हो भनौँ न अब त्यो चाहिँ अब ग्रेजुएसन भएन ग्रेजुएट भएन भने चाहिँ होइन अब मान्छेहरूले चाहिँ अब के गाउँछ पढ्ने चाहिँ यस्तो रहेछ यस्तो के गाउँ भन्ने हुन्छ होइन त्यसैले चाहिँ अब मेरो चाहिँ राम्रै छ सबै भनौँ न अहिले ब्याचलर गर्दैछु सेकेन्ड इयर छु होइन अब त्यो क्लियर गरिसकेपछि अब म यही फिल्डमा लाग्छु कि होइन पढाइलाई पनि सँगसँगै अगाडि बढाउनुहोस् भन्न चाहन्छु फ्यान्सहरू धेरैजना हुनुहुन्छ है यति बेला म पनि तपाईँको एउटा फ्यान हो के गर्ने थ्याङ्क यू सो मच ओके एउटा गेम खेलौँ हामी होइन त्यसपछि तपाईँको प्लानिङ्सहरू गर्नेछौँ मानौ अब तपाईँको यति बेला जसले पनि बुद्ध लामा होइन सबैजना चिन्नुहुन्छ तपाईँसँगै आउनुभएको साथीहरू निशानजी प्रतापजी उहाँहरूको पनि आफ्नै फ्यानहरू हुनुहुन्छ तर बुद्ध लामाको अब एउटा आइडल भइसकेपछि पहिला चाहिँ नचिनेको जस्तो गर्नेहरूले पनि अहिले त बुद्ध भनेर हात दिन खोज्नुहुन्छ नि त होइन द्याट्स वाइ होइन यो अहिलेको प्रेजेन्ट टाइममा मानौँ म तपाईँको एउटा एकदमै ठुलो फ्यान होइन बल्ल बल्ल मैले काकाबाट तपाईँको नम्बर पाएँ होइन म तपाईँलाई कल गर्छु म तपाईँलाई कुरा गर्छु तपाईँले त्यसको रेस्पोन्स दिनुपर्छ है त हुन्छ कसरी रेस्पोन्स दिनुहुन्छ हेरौँ है बल्ल बल्ल नम्बर पाएको होइन अब गफ ठोक्नै पऱ्यो नि नेपाल आइडलसँग बोल्दैछु है म यति बेला फोनमा म उहाँको एकदम ठुलो फ्यान है हेलो हेलो बुद्ध लामा बोल्नुभएको हो हजुर हजुर ओ माई गड मैले यो नम्बर बल्ल बल्ल पाएँ तपाईँलाई अहिले तपाईँ कहाँ हुनुहुन्छ ए अहिले म रुममा छु यतिकै बसिरहेको छु गीत बनाउँदै हजुर म तपाईँको एकदमै ठुलो फ्यान हो हामी भेटौँ न भेट्न मिल्दैन भेट्न चाहिँ अब भेटौँला होइन कन्सर्टमा आउनुहोस् न हजुरहरू कहाँ हुन्छ कन्सर्टमा त अनि कति धेरै मान्छेहरू हुन्छ मैले तपाईँलाई भेट्नै पाउँदिनँ नि म पनि अब थोरै अब हुन्छ नि कन्सर्टमा चाहिँ थोरै गाउँदै बस्छु हजुरहरूलाई देख्यो भने चाहिँ हात हल्लाइदिन्छु मैले तपाईँलाई कति धेरै भोट गरेको छु यति धेरै भोट गरेको छु कि होइन मैले घरबाट पैसा चोरी चोरी तपाईँलाई भोट गरेको छु म तपाईँलाई पर्सनली नै भेट्न चाहन्छु
हजुर थ्याङ्क यू सो मच. हजुरले यति धेरै माया गर्नुहुन्छ होइन, यसरी पैसा चोर्नु चोर्नु चाहिँ हुँदैन थियो, त्यही पनि अब भोट गरिदिनु भयो, थ्याङ्क यू सो मच. पैसा नचोर्नु भनेर उहाँले त मलाई सम्झाउनु भयो. एनिवे भेट्ने त कुरै गर्नु भएन, भनेपछि उहाँको गर्लफ्रेन्ड छ जस्तो छ, मलाई कस्तो चिन्ता लाग्यो. हजुर एउटा कुरा भन्छु ल सुटुक, होइन यो फ्यानको कुरा सकियो मानौ, यो एउटा गेम थियो होइन, रमाइलो भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु. बजारमा एकदमै व्यापक हल्ला छ नि बुद्धको गर्लफ्रेन्ड छ अरे. म अब भनेर भन्न सक्दिनँ, गनेर गर्न सक्दिनँ. ओ माय गॉड, मलाई थाहा थियो त्यो डबल मिनिङ जान्छ. तर म मेरो गर्लफ्रेन्ड छैन, मैले बनाउन चाहन्न किनभने अहिले म आफ्नो करियरमा फोकस गर्दैछु. साथीहरू हुनुहुन्छ, रिसाउनु भयो तपाईँको गर्लफ्रेन्ड तपाईँलाई भरे गाली गर्नुभयो भने मलाई थाहा छैन. होइन होइन, अनि भन्नाले साथीहरू त हुन्छ नि जस्तो अब किन अब किनभने अब एउटा केटा भइसकेपछि होइन, अब जस्तो एउटा केटी साथीहरू पनि हुन्छ, टन्नै छ मेरो साथीहरू पनि होइन, अब आउनुहुन्छ भेट्नुहुन्छ, अब आफ्नै अब कुरा गर्नुहुन्छ, मलाई एकदमै खुसी लाग्छ. कहिलेकाहीँ झ्याउलाको बेलामा चाहिँ अब कोही आइदियो भने चाहिँ अब मान्छेहरू पनि नेगेटिभ पनि सोचिदिन्छ, ओहो सेलिब्रिटीको ठाउँमा यस्तो केटी आयो उस्तो केटी आयो भनिदिन्छ, कसैले न्युज पायो भने न्युजै हानिदिन्छ है. म पनि बनाउने विचारमा थिएँ तर छैन भनिदिनु. होइन गर्लफ्रेन्ड भन्नाले बनाएको छैन मैले गर्लफ्रेन्ड चाहिँ, किनभने मेरो चाहिँ एउटा साथी छ होइन, ऊ चाहिँ बेस्ट फ्रेन्ड भनौँ न, अब के भन्छ अरे आउँछ कुरा गर्छ बस्छौँ हामी एकछिन बसौँ गफ गर्छौँ जान्छौँ गफ गर्छौँ भनेर ऊ मात्र आउँदैन, दिदीहरू पनि हुनुहुन्छ होइन, टन्नै दिदीहरू आउँछ ए के छ भाइ भन्नुहुन्छ, सन्चै होइन सन्चै छु भनेर भेटिरहेको हुनुहुन्छ, एकदमै खुसी लाग्छ. जो आफूले पनि मोटिभेट हुन्छ, कहिले काहीँ एक्लै बसिराख्नु भन्दा होइन, अब काम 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 है, अब गीत गाउँ भने गीत सोचेर बसिराख्ने, गीत गाएर बसिराख्नु भन्दा कहिले काहीँ त होइन लाइफ पनि इन्जोय गर्नुपर्छ नि त. अझ टाइम छ, टन्नै टाइम छ इन्जोय गर्नको लागि होइन. नातिनुहोस् त भाइ, गर्लफ्रेन्ड पनि नबनाउनु ल अहिले चाहिँ, नभए मलाई पनि चित्त दुख्छ. गर्लफ्रेन्ड त मैले बनाउँदिनँ अहिले नै, किनभने अब अहिले मेरो त सोच्ने टाइम पनि होइन, किनभने आफ्नो करियरलाई फोकस गर्दैछु म होइन. अब हुन त अब धेरैजनाले अब साथीहरूसँग बसे पनि ऊ बुद्धको गर्लफ्रेन्ड भनिदिइहाल्छ होइन, त्यो त अब त्यो नर्मल कुराहरू हो. तपाईँलाई यसले अब एउटा तपाईँ पब्लिक फिगर भइसकेपछि धेरैजनासँग नाम जोडिन्छ, इट्स नट अ बिग डिल होइन. अब एउटा कुरा के सोध्न चाहन्छु भने, अब गर्लफ्रेन्ड नभइकन साथीहरू धेरैजना हुनुहुन्छ तपाईँको होइन, सी इज माई एभ्रिथिङ एन्ड सी इज द मोस्ट इम्पोर्टेन्ट पर्सन इन माई लाइफ भन्ने कोही हुनुहुन्छ तपाईँको लाइफमा? त्यस्तो त छैन, किनभने म सबैलाई इम्पोर्टेन्ट दिइरहेको हुन्छु होइन, सबै मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट छ. अनि मम्मी बाबा? मम्मी बाबा झन् इम्पोर्टेन्ट भन्दा नि माथि हो, मम्मी बाबा त झन् एक्चुली आई एक्सपेक्ट द्याट एन्सर होइन. मम्मी बाबालाई कतिको मिस गरिराख्नु भएको छ? एकदमै एकदमै धेरै, किनभने बाबा मम्मीबाट म पहिला धेरै टाढा बस्दैन होइन, किनभने बाहिर हिँड्ने बानी पनि थिएन, यति टाढा आएको छु यति टाढा आएको छु, कहिलेकाहीँ याद आउँछ होइन, गीत गाउँदै बस्न मन लाग्छ, अनि फोन गर्छु कहाँ हुनुहुन्छ के हुनुहुन्छ फोन गर्नुहुन्छ. यो नेपाल आइडल पश्चात चाहिँ तपाईँले मम्मी बाबालाई भेट्ने इन्भाइरोमेन्ट कतिको मिलिरहेको छ? मम्मी बाबालाई चाहिँ अब त्यति साह्रो भेट भइरहेको छैन होइन, किनभने कन्सर्टहरू परिरहेको हुन्छ, बाहिर गइराख्नु परिरहेको हुन्छ होइन, अब आफ्नो आफ्नो गीतहरू हुन्छ, कामहरू हुन्छ होइन. अब सम्झिन्छु म त, अब के भन्छ अरे फोन गर्छु बाबा भेट्न आउँछु भन्दा होइन, तेरो काम छ, काम सकेर मात्र आउनु है भन्नुहुन्छ, तेरो काम गर सक, आफ्नो ठाउँ बनाऊ भनेर मोटिभेट गर्नुहुन्छ. मम्मी बाबाको एक्लो छोरा हो बुद्ध? होइन, म बाहेक दुईवटा दाई हुनुहुन्छ मेरो, अनि एउटा दिदी हुनुहुन्छ. ओ माई गड, दाईहरू के गर्नुहुन्छ कहाँ हुनुहुन्छ भन्दा पनि अहिले चाहिँ अब बुद्ध लामाको ड्याडी मम्मी भनेर चिन्नुहुन्छ नि त उहाँहरूलाई होइन, कति खुसी. तपाईँले त्यो मम्मी बुवाको फेसमा चाहिँ त्यो खुसी कतिको पाउनुहुन्छ? म आइडल भएँ, मेरो म आइडल भएर ड्याडी मम्मीलाई चाहिँ बुद्ध लामाको ड्याडी मम्मी भनेर चिन्नुहुन्छ, त्यो खुसी मम्मी बुवाको फेसमा चाहिँ तपाईँले कतिको अन्दाज गर्नुभएको छ? मैले एकदमै धेरै गरेको छु, किनभने बाबा मम्मीले मलाई मेरो छोरा नै अब भविष्यमा गएर के बन्छ कि भने, मैले जतिखेर पनि गिटार बोकेर बस्दाखेरि अब कहिले काहीँ होइन पढाइ होइन, पढाइमा पनि थोरै ह्याम्पर हुन्थ्यो, किनभने अब बाहिर यताउता गीत गाउनु गइरहेको हुन्थ्यो स्कुलबाट अथवा यताउता गइरहेको हुन्थ्यो म होइन, अनि सर मिसले पनि पढाइमा थोरै असर पर्छ कि बुद्ध होइन, यसरी बाहिर गीत गाउनु नजाऊ, तिमीलाई बरु हामीले टाइम दिन्छौँ अनि यस्तो भन्नुहुन्थ्यो. अनि त्यसपछि बाबा मम्मीले पनि हेर बुद्ध तैँले यस्तो गरिरहेको छस्, पछि गएर के हुने हो, अब के हुने होइन, अब भगवान्ले अब के लेख्दैछ तेरो हातमा होइन, तेरो निधारमा के लेखिदिएको छ भन्नुहुन्थ्यो. तर मैले चाहिँ के सोचेर अगाडि बढ्थेँ भने, अब किनभने मेरो अब परिवार पनि छ होइन, अब म मात्रै होइन, मेरो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि त्यसपछि उहाँले पनि मलाई के एक्सपेक्ट गर्नुहुन्थ्यो भने, अब गीत त गाउँछ केटोले होइन, गीतै गाउँछ, अब भेनाले पनि एकदमै धेरै भेनाले चाहिँ मलाई अब होइन एउटा ठाउँमा लिएर जानु भयो, सिकाउनु भयो हरेक कुरामा, बिग आइकन भन्ने एउटा सो थियो पोखरामा, उहाँ चाहिँ पार्टिसिपेट भएको थियो, म टप 4 सम्म पुग्न सफल भएको थिएँ होइन,
भेन सबै भेनाले गर्दा ज अहिले म जुन स्थानमा छु जुन ठाउँमा छु नि मेरो गुरु प्लस भेना हुनुहुन्छ होइन उहाँको नाम हजुर मेरो गुरुको नाम चाहिँ नवराज बराल अनि एउटा अर्को गुरुको नाम चाहिँ तीर्थराज पोखरेल हुनुहुन्छ र मेरो भेनाको नाम चाहिँ मनोज बास्तोला मनोज बास्तोला तपाईँको बिनालाई चाहिँ स्पेसल्ली थ्याङ्क्स भन्न चाहन्छु जसले गर्दाखेरि अब उहाँको मोटिभेसनले गर्दा आज हामीले बुद्ध लामा जस्तो नेपाल आइडल पाएका छौँ हजुर उहाँहरूलाई के भन्न चाहनुहुन्छ सम्झे हजुर म के भन्न चाहन्छु भने मेरो गुरुहरूले चाहिँ अब मसँग त्यति साह्रो फिस तिर्ने पैसा हुँदैन होइन उहाँहरू होइन अब भन्नाले गुरुले के भन्नुहुन्थ्यो भने फिस यस्तो छ बुद्ध भनेर लेखेर राखिदिनु हुन्थ्यो होइन तर माग्नु चाहिँ कहिले पनि हुँदैन गुरुले होइन अब यस्तो तिर्ने नि त अब तिर्ने अब म तिर्छु सर भनेर उहाँलाई भन्दैन त म तिर्नै सक्दिनँ कि उहाँको गुण म तिर्नै सक्दिनँ किनभने उहाँले मलाई यति धेरै सिकाउनु भयो यति धेरै कुराहरू होइन अब जस्तो के हुन्छ अरे अहिले मेरो घाँटी बनेको भने मेरो मैले भने नि हजुरलाई तिनजनाको एकदम मुख्य भूमिका छ मेरो दिदी प्लस दिदीले चाहिँ मलाई एउटा ठाउँ दिनुभयो अनि सिकाउनु चाहिँ मेरो भेना अनि गुरुहरू हुनुहुन्छ तिनजना चाहिँ मेरो चारजना भनौँ न चारजनाले चाहिँ मेरो जीवनमा एकदम मुख्य भूमिका खेल्छ होइन म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच अब उहाँले यति धेरै सपोर्ट गरिदिनु भयो माया गरिदिनु भयो होइन अब यसरी नै अब गुरुको आशीर्वाद अनि हाम्रो यो दर्शक श्रोताहरूको आशीर्वाद रह्यो भने बुद्ध लामा एक दिन एउटा यस्तो शिखरमा पुग्नेछ कि जो उहाँहरूले अमर बनाइदिनुहुनेछ अलरेडी तपाईँ अब अमर हुँदै हुनुहुन्छ भनौँ न तपाईँको नाम त इतिहासमा रहन्छ नि तपाईँको भौतिक शरीर नरहे पनि एनिवे हामी सिरियस कुराकानी गर्दैनौँ बुद्ध लामासँग छौँ आज हामी तपाईँहरूको एकदम धेरै कमेन्ट पढ्दा म बुढी हुन लागिसकेँ बुद्ध लामालाई ल्याउनु बुद्ध लामालाई ल्याउनु भनेर र आज हामीले लिएर आएका छौँ द्याट्स वाइ तपाईँहरूलाई एक्साइटेड लागेको क्वेसन्सहरू पनि राख्ने प्रयास गर्नेछौँ हामी अहिलेको यो प्रेजेन्ट टाइममा छ नि एउटा गीत गाउने मान्छे मोडलिङमा जाने एउटा मोडल मान्छेले गीत गाउने त्यो कन्टेन्ट आइराखेको छ कि बुद्ध लामा एउटा आइडल हुनुहुन्छ होइन ठ्याक्क लगाएर एउटा हिरोको अफर आयो भने के गर्ने अब हिरो खेल्नु पऱ्यो बुद्ध लामा आए आऊ हिरो खेल भनेर भन्नुभयो भने के गर्नुहुन्छ हिरो हिरो जस्तै हुनुहुन्छ नि त तपाईँ हिरो खेलौँ न होइन हिरो भन्नाले नि म अब एउटा एज अ सिङ्गर हो होइन म आफ्नो सिङ्गरकै स्थानमा ठिक छु थाहा छ नि बाबु बोगडी उहाँ पनि एउटा सिङ्गर हुनुहुन्थ्यो नि उहाँले पनि मुभी गर्नुभएको छ त्यसै गरी थुप्रै इक्जाम्पलहरू छ हामीसँग होइन तपाईँलाई चाहिँ त्यसले इन्सपायर गर्दैन मलाई हिरो बन्न चाहिँ त्यति खासै इन्ट्रेस्ट चाहिँ छैन तर तपाईँ सिङ्गो नेपालको हिरो हुनुहुन्छ यति बेला होइन एज अ एक्टिङ फिल्डमा चाहिँ अब जाने कि नजाने भन्ने कुरा हो हजुर अब मैले एक्टिङ गर्न थाल्यो भने हाम्रो दर्शक श्रोताहरूले त अनि मलाई अनि धेरै माया गर्नुहुन्छ नि अनि भनेपछि अझ माया अझ बढी पाउने कस्तो चाहिँ एक्टिङ गर्नुहुन्छ होला ओ माई गॉड एउटा एकजनाको क्यारिकेचर गर्न दिनु मन लाग्यो मलाई चाहिँ होइन आउँदैन मलाई आउँदैन एउटा तर ट्राई गर्नुहोस् न म एउटा दिन्छु मलाई आउँदै आउँदैन अब आफ्नै भोकलमा अब त्यही अब ऊ चाहिँ तेह्र गई गर्न आउँछ एनिवे ठिकै छ त्यसो भए हामी उहाँलाई दुःख दिँदैनौँ होइन बल्ल बल्ल आउनु भएको छ फेरि अर्कोचोटिदेखि म भेट्दिनँ म स्मारिकासँग इन्टरभ्यू गर्दिनँ भन्नु होला सो एकदमै धेरै दर्शकले तपाईँलाई माया गर्नुभएको गीत उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई भन्ने गीत जब तपाईँले गाउनुभयो नि त्यसपछि तपाईँको फ्यान वात्तै बढ्नुभएको अनि त्यसपछि एक्सिस तपाईँलाई भोटिङहरू आउन थालेको हामीले पनि अनुभव गरेका छौँ र हामीले पनि म आफैले पनि त्यो गीत सुनेर भोटिङ गरेको हो होइन त्यही भएर एकचोटि सबैजना तपाईँलाई माया गर्नुहुने फ्यान्सहरूको लागि यो गीत आज हाम्रो टिभी मार्फत राखिदिउँ न त हुन्छ खास अब धेरैजना हाम्रो दर्शक श्रोताहरूले चाहिँ होइन के भन्नुहुन्छ भने अब उजितेर गइयो हारेर गयो बुद्ध लामाकै गीत हो अरू कसै गीत होइन भन्नुहुन्छ वास्तवमा यो गीत चाहिँ बुद्ध लामाकै लागि बनेको भन्ने प्रसङ्गहरू पनि धेरै आएको होइन तर यो ओल्ड गीत हो एकदमै हाम्रो भन्न चाहन्थे किनभने अब यो मेरो गीत होइन किनभने मैले त एउटा जस्ट कभर मात्र गरेको होइन गाएर अब एउटा भोटिङ होइन अब त्यतिखेर चाहिँ एउटा टफ गीत पनि थियो यो गीत होइन अब मैले चाहिँ थोरै कोसिस गरेको थिएँ अब जजहरूले एकदम धेरै मन पराइदिनु भयो होइन अब हाम्रो दर्शक बिनाले मन पराइदिनु भयो दर्शक श्रोताहरूले होइन अब खासै अब यो यसको मेन भन्नाले गायककार राज सिग्दिल हुनुहुन्छ उहाँ चाहिँ होइन अब उहाँ चाहिँ यस्तो ब्रिलियन्ट सिङ्गर हुनुहुन्छ एकदमै मलाई पनि मनपर्छ उहाँ एकदम धेरै मनपर्छ होइन उहाँको गीतहरू पनि मलाई एकदम धेरै मनपर्छ त्यसैले मैले उहाँको गीतहरू मात्रै छानेर उजितेर गई हारेर गई गएको थिएँ उहाँ अब हाम्रो हुन्छ नि हाम्रो जजहरूले एकदम धेरै मन पराइदिनु भयो होइन
अब सो अब गाउने भन्नुभयो म हुन्छ म थोरै सानो टुक्रा गाएर सुनाउँछु हुन त अब नेपालीहरूलाई पनि गएको थियो अहिलेसम्म नि गाउँदैछु हुन्छ सानिजा पनि जा गम प गम पनि सानिजा पनि जा गम प गम पनि पम प गम सपम ब जम गम जाग जानि जा पनि जाग हे उजिते रगे यहारे रगे नतीजा अफै तेरा परे रगे उजिते रगे यहारे रगे नतीजा अफै तेरा परे रगे हिजो निम तदी बस्ना दिलमा हिजो निम तादे बस्ना दिलमा आज काडे तरले बरे रगे उजिते रगे आहरे रगे नतीजा आफै तिर परे रगे उजिते रगे यहारे रगे नतीजा आफै तिर परे रगे नतीजा आफै तिर परे रगे नतीजा आफै तिर परे रगे थैंक यू ओके गीत सुन्दा सुन्दा ओ माई गॉड ऊ जितेर गई या हारेर गई तर बुद्धलाई चाहिँ जिताएरै गयो नि त यो गीतले एनिवे एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँ त्यसैले त आज नेपाल आइडल हुनुभएको छ तपाईँको अपकमिङ हुन्छ नि तपाईँको यात्रा ओ माई गॉड सोचिरहेको छु म पनि बुद्धको यात्रा चाहिँ कहाँसम्म पुग्छ होला भनेर एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँ यति धेरै बिजी मान्छे आज हाम्रो टिभीसम्म आइदिनु भयो अबको तपाईँको अपकमिङ्स प्लानिङ्सहरू के छ बनाउन फर्दर प्लानिङ्सहरू मेरो एउटा एल्बम आउँदैछ सानी नरिसाऊ भन्ने त्यसमा संलग्न धेरै गीतहरू छन् जस्तो तामाङ गीत पनि छ सेलोटा हामीहरूको लागि खुसीको कुरा सेलो गीत पनि छ सबै थरीको गीतहरू छ जस्तो रोमान्टिक गीत नै छ वेस्टर्न टाइपको गीत नै छ एउटा रक टाइपको गीत नै छ अनि एउटा फ्लोक टाइपको गीत नै छ सबै टाइपको गीतहरू छ त्यसमा चाहिँ समावेश एउटा मेरो पर्सनल फेभरेट धन्यवाद भन्ने गीत वेस्टर्नमा छ त्यो चाहिँ त्यो गीत चाहिँ म हजुरहरूलाई होइन अब त्यो गीत चाहिँ एउटा सिक्रेट भनौँ न उहाँहरूको लागि राखेको छु त्यो गीत चाहिँ एकदमै मेरो हजुरहरूलाई धन्यवाद दिन्छु त्यो धन्यवाद दिन्छ त्यो गीतले ओके भनेपछि तपाईँलाई यो भोटिङ गरेर तपाईँको लागि जति पनि उहाँहरूले गर्नुभयो त्यसको लागि उहाँहरू सबैजनालाई गीत मार्फत तपाईँले धन्यवाद दिन खोज्नुभयो सिक्रेट त्यो गाना चाहिँ आउँदैछ होइन यहाँहरूलाई जानकारी दिलाउन पनि चाहन्छु यो गीतले चाहिँ खास भन्न खोजेको अब भन्नाले अब मेरो विगतको कुराहरू समेटेर होइन यहाँहरूको मायाहरूलाई यहाँहरूको साथलाई धन्यवाद दिन खोजेको छ यो गीतले र यो गीतको शब्द नै त्यही प्रकारको छ होइन हिमाल पहाड अनि तराएका होइन कोही छैन हामी पराएका अलिकति गाउन मिल्दैन सिक्रेट हो यो गाना चाहिँ ओके गाउँदिनु म त एनिवे सिक्रेट भनिसक्नु भयो तै पनि मैले फकाउन खोजेको मान्नु भएन चक्लेट दिन्छु नि खाँदिनँ एनिवे सिक्रेट तपाईँलाई एकदमै धन्यवादको शब्दहरू बुद्ध लामाको आफ्नै भूकलबाट आउँदैछ भन्न चाहन्छु उहाँहरूलाई गीत मार्फत तपाईँलाई धन्यवाद दिँदै हुनुहुन्छ एक्साइटेड छु म एकदमै त्यो गानाको लागि यहाँहरूको समक्ष राख्न चाहन्छु त्यो गाना चाहिँ म पछि राख्नेछु यो गाना एल्बम निस्किसकेपछि
प्लिज सुनिदिनु पर्छ यहाँहरूले। ओके, बुद्ध लामाको पहिलो गीत नेपाल आइडल पछि, नेपाल आइडल हुनु भइसकेपछि एउटा गीत गाना आएको थियो होइन, धेरैजनाले रुचाउनु भएको थियो त्यो गानालाई, त्यो गीतको अब यो लास्ट प्रश्न है, धेरै कुरा नगर्ने हामी होइन, त्यो गीतको रेस्पोन्स हुन्छ नि पब्लिक रेस्पोन्सबाट तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ? मेरो म त एकदमै सेटिस्फाई छु, किनभने अब हाम्रो पब्लिकले चाहिँ अब हुन्छ नि अब कतिजना अब फ्यानहरू हुन्छ, कोही चाहिँ अब हेटर्स पनि हुन्छ भने होइन, एउटा फ्यान हुन्छ भने त्यहाँतिर एउटा हेटर्स पनि हुन्छ क्या होइन। अब मैले भनिहालेँ, अब उहाँहरूले पनि अब एकचोटि फ्यानहरूले चाहिँ भन्नुभयो होइन, बुद्धले त गाउन सक्दैन भन्दै हुनुहुन्थ्यो, मैले गाएर नि सुनाइदिइसकेँ है, त्यही भन्न चाहन्छु। अब म एकदमै सेटिस्फाई छु, अब धेरैजनाले अब हेटर्सहरूले पनि मलाई सपोर्ट गर्न थालेको छ होइन, त्यो गाना मार्फत चाहिँ तिमी साथ भएपछि एउटा गजल रहेको छ होइन, म एकदमै खुसी छु, एकदमै एकदमै धेरै खुसी छु, गाना पनि सक्सेस भयो। अब अपकमिङ एल्बम पनि तपाईँको सक्सेस होस्, मैले चाहिँ तपाईँलाई एडभान्समा नै अल द बेस्ट कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। अब हामी छुट्टिनुपर्छ, म पनि उहाँको फ्यान, छुट्टिनु त मन थिएन तर पनि क्यामराम्यान दाइले खिच्नुहुन्न, हामी दुईजना गफ गरेर पनि हुँदैन। सो अब छुट्टिने बेलामा अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ एउटा तामाङ समुदायको छोरा हुनुहुन्छ, फर्स्ट अफ अल त तपाईँ सिङ्गो नेपालीको छोरा हुनुहुन्छ र त्यसपछि स्पेसली एउटा कोख भन्छ नि जुन तपाईँको मदर्स बिलोङ्स चाहिँ तपाईँको तामाङ सोसाइटी छ होइन, उहाँहरूले तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यति बेला उहाँहरूले एकदमै बुद्ध लामाको लागि अनगिन्ती सपनाहरू देख्नु भएर चाहिँ भोटिङ गरिदिनु भयो। अहिले अब बुद्ध लामा नेपाल आइडल भइसक्नु भएको छ, एउटा एपी वान टेलिभिजनको तपाईँको कन्ट्र्याक्ट छ, तपाईँ त्यसमा सीमित रहेर जति पनि प्रोग्रामहरू गरिराख्नु भएको छ, नेपाल आइडल भइसकेपछि खोइ के गर्यो बुद्धले के गर्छ भन्ने पनि हुनुहुन्छ, तपाईँले भन्नु भइसक्यो फ्यान्स जहाँ हुन्छ त्यहाँ हेटर्स पनि अभियसली हुन्छ, उहाँहरूको लागि एउटा हुन्छ नि एक्सपेक्टेसन, ताकि बुद्धले चाहिँ यस्तो गर्छु गर्छ होला भन्ने एक किसिमको आशा त दिनु पऱ्यो नि, स्पेसली तपाईँको एउटा तामाङको छोरा भएको नाताले तामाङ सोसाइटीको लागि चाहिँ के गर्ने इच्छा छ? अब हजुरहरूले भन्नु त भन्यो, यो भनिहाल्नु भयो, अब आउन त हुन नि हो, म एउटा तामाङ सोसाइटीको एउटा छोरा हो होइन, उहाँहरूको अब कसैको अब भनौँ हुन म सबैको छोरा हो भन्ने, सिङ्गो नेपालीको छोरा भन्नाले अब यो चौध अञ्चल 75 जिल्लाकै अब होइन एउटा उहाँहरूको मायाको एउटा भाग हो म, एउटा भन्नाले उहाँहरूको छोरा, उहाँहरूले जे भन्नुहुन्छ म उहाँ छु, उहाँकै हो होइन, नेपालकै हो म, देश विदेशमा पनि अब हुनुहुन्छ होइन धेरै नै, उहाँलाई उहाँहरूको पनि म एकदम धेरै ऋणी, हजुर ऋणी छु, उहाँहरूले चाहिँ अब यति धेरै माया गरिदिनु भयो होइन, र म सबैलाई समेटेरै भन्न चाहन्छु होइन, तामाङ जाति भनेर चाहिँ अब धेरैजनाले भन्नुहुन्छ, फेरि तामाङ तामाङ भन्ने भन्छ होइन, त्यस्तो सरी मैले हजुर कुरा काटेँ, ओके इट्स ओके, केही छैन, हामी दुईजना विवाद गर्छौँ त्यहाँबाट पनि एउटा निष्कर्ष निस्किन्छ। फर्स्ट अफ अल त मैले भने नि बुद्ध सिङ्गो नेपालीको छोरा हो, तपाईँले माइन्ड गर्न पाउनुहुन्न सिङ्गो नेपालीको छोरा, किनभने सबै सिङ्गो नेपालीको आइडल हुनुहुन्छ, तर एउटा आमा भन्ने कुरा हुन्छ नि, तपाईँ त अब तपाईँको मम्मी जो हुनुहुन्छ उहाँकै छोरा हो नि त, सिङ्गो नेपालीको छोरा भए त पनि, द्याट्स वाइ तपाईँको एउटा बिलङ्स चाहिँ तामाङ कम्युनिटीबाट भएको कारण तामाङ समुदायले एकदम ठुलो आशा बोकेको हुन्छ बुद्धले केही गर्छ सोसाइटीको लागि भन्ने, उहाँहरूको लागि चाहिँ के गर्न चाहनुहुन्छ भन्न खोजेको? म उहाँहरूको लागि के भन्न चाहन्छु भने अब उहाँहरूले अब बुद्ध लामा जी त अभियान खोल्नुभयो, अब ठाउँ ठाउँमा यति धेरै प्रसार गर्नुभयो, यति धेरै भोटहरू गरिदिनु भयो, म त्यसको म भन्छु नि जस्तो धन्यवाद भन्ने शब्द नै मलाई कम लाग्छ क्या, सानो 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 एउटा शब्द लाग्छ क्या उहाँहरूको लागि मात्र, क्या त्यति धेरै उहाँहरूले मेरो जीवनमा एउटा भूमिका खेलिदिनु भएको छ क्या, तामाङ जातिहरू हामी तामाङ सोसाइटीहरूले होइन, हुन त अब सारा नेपाली नै मलाई यति धेरै माया गर्नुभयो, त्यसैले 4 करोड समथिङ कति भोट आयो मेरो, 4 करोड 75 लाख होइन, करोडभन्दा त बढी नै तपाईँको आगो है, हजुर म उहाँलाई कसरी धन्यवाद गरौँ कसरी धन्यवाद गरौँ भनेर चाहिँ अब म एउटा गीत पनि मैले बनाएको थिएँ होइन, उहाँलाई त्यही गीत मार्फत धन्यवाद दिन चाहन्छु होइन, त्यो गीत आउँछ, र हाम्रो तामाङ सोसाइटीलाई चाहिँ म के भन्न चाहन्छु भने अब म धन्यवाद दिएर धन्यवाद दिन सक्दिनँ, धन्यवाद दिएर पनि धन्यवाद दिन सक्दिनँ कि, काम गरेर देखाउँछु म भने भनिदिनुहोस्, देखाउँछु म होइन, यहाँहरूको अब हाम्रो अब शिर उचा राख्नेछु होइन, अब राम्रो काम गर्नेछु, अब किनभने अब एउटा सेलिब्रिटी बनाइदिहाल्नु भयो उहाँहरूले होइन, अब म अब यसको यो समयलाई खेर जान दिँदिनँ, म मेरो गानाहरू चाहिँ निकालेर यहाँहरूको धेरैभन्दा धेरै मन जित्नेछु, ओके, ताकि भोलि हामी सिङ्गो तामाङ समाज र सिङ्गो नेपालीले बुद्ध लामा चाहिँ हाम्रो मान्छे हो भन्न पाइयोस् होइन, ठिकै छ, आशा गर्छौँ हामी तपाईँले अझ योभन्दा राम्रो कामहरू गर्नुहुनेछ। अब अन्तिम प्रश्न एउटा सोध्छु अनि त्यसपछि हामी छुट्टिनुपर्छ, प्रश्नमाथि प्रश्न गर्छु म होइन,
धेरै देश विदेशको यात्रा गर्नुभयो. एनिवे काउन्टेबली तपाईँले एउटा नेपाल आइडल भइसकेपछि कतिवटा देश घुम्नुभयो? कन्ट्रिज भन्नाले त्यो भित्र परेको स्टेटहरूलाई चाहिँ जोडेर भएको थियो त्यति 47. ओके ओके ओके. एउटा कन्ट्रीको अर्को स्टेटलाई जोडेर चाहिँ 47 भनौँ न काउन्टेबल. त्यो कन्ट्रीभित्रको स्टेटहरूलाई जोडेर चाहिँ अनि त्यसपछि अब होइन यसपछि अब ठाउँ ठाउँमा गयो. अब हजुरले भनेको जस्तै अब धेरैमा धेरै अब हाम्रो देश विदेशमा विदेशमा रहनुभएका होइन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम धेरै माया गरिदिनु भयो. किनभने उहाँहरूले अब नेपाली कलाकारहरूलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ कि होइन, जस्तो अब के भन्छ अरे एप्रिसिएट गर्नुहुन्छ धेरै कुरामा होइन. अब धेरैजना गइरहेको हुनुहुन्छ जस्तो के भन्छ अरे उहाँहरूलाई अब दिनभरिको थकान होइन, दिनभरिको अब जो हुन्छ नि त काम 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 भनेर बसिराख्नु भएको हुन्छ. कोही कोही चाहिँ विदेशमा देश विदेशमा उहाँलाई चाहिँ अब स्ट्रेस फ्री गराउनको लागि होइन, आफूलाई चाहिँ अब कहिलेकाहीँ त ल इन्जोय गरौँ न त भन्नको लागि कहिलेकाहीँ बुद्ध भन्नाले नेपाल आइडल कस्तो राजु लामा दाजुहरू होइन, हाम्रो दाजुहरू टन्नै दाजुहरू आउनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ अब के भन्छ अरे आएर उहाँहरूलाई पनि एकदम धेरै एप्रिसिएट गर्नुहुन्छ, उहाँहरूले बोलाइराख्नुहुन्छ होइन. अब त्यो भनेको नेपाली एउटा आर्टिस्टको एउटा काम पनि हो, किनभने नेपाली एउटा आर्टिस्ट काम छैन भन्छ नि जस्तो नेपालमा. म चाहिँ उहाँलाई त्यही भन्न चाहन्छु कि होइन, नेपाली आर्टिस्टको म पनि त्यही भन्न चाहन्छु होइन, नेपाली आर्टिस्टहरूको चाहिँ एकदम धेरै काम हुन्छ होइन, किनभने आज गीतले नै मान्छेलाई एउटा उस मोटिभेट गराइदिन्छ. गीतले नै मान्छेलाई रुवाइदिन्छ, गीतले नै मान्छेलाई अब जिन्दगी नै ओहो बनाइदिन्छ, जुन जिन्दगी आज बुद्धले जिइराख्नु भएको छ. एनिवे अब रिसेन्टली तपाईँ जापानमा जाँदै हुनुहुन्छ अरे, के को लागि जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै? म चाहिँ जापान चाहिँ ज्यामी कामको लागि जाँदैछु. गीत नगाउने अब होइन, मैले गीत गाउन छोडिसकेँ. हजुर, जापानमा त ज्यामी काम पाउँदैन होला, त्यहाँ त भाडासाडा मात्रै यताउति चाहिँ पाइन्छ होला. के गर्ने होला, ज्यामी कामै छ मेरो त. वास्तवमा बुद्ध चाहिँ हिरो बन्नुपर्ने मान्छे हो कि, एक्टिङ तपाईँहरूले हेर्न सक्नुहुन्छ भएको होइन. मैले मुभी बनाएँ भने म बुद्धलाई हिरो बनाउने हो. ओके, रमाइलो गरिदिनु भयो. अब जापान जाँदै हुनुहुन्छ, त्यसमा पनि सायद प्रोग्राममै जाँदै हुनुहुन्छ होला, ज्यामी काम होइन होइन. अल द बेस्ट भन्न चाहन्छु. अब हामी अन्तिममा हाम्रो टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई चाहिँ अब होइन धन्यवाद दिन्छु, त्यो त सधैँ दिइरहेको छु होइन. अब जापानमा चाहिँ बसिराख्नुभएको हाम्रा होइन, अब हाम्रो टिभी हो सबैजनाको टिभी हो, हामी सबैको टिभी, हाम्रो टिभी र यसको एड पनि गरिसकेँ मैले त. अनि जापान आउँदैछु, अब के भन्छ अरे, अब उहाँहरूलाई चाहिँ अब रेडी भएर बस्नु होला है, हामी चाहिँ अब स्टेज रक गरिदिनेछौँ होइन. र हाम्रो टिभी हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई चाहिँ होइन के भन्न चाहन्छु भने अब थ्याङ्क यू सो मच फर यु भोटिङ एन्ड एभ्रिथिङ. अनि हजुरहरूले चाहिँ यसरी नै माया गरिराख्नु होला, यसरी नै साथ दिइराख्नु होला होइन. बुद्ध लामालाई एउटा हौसला पनि मिल्छ र केही गर्ने एउटा जोस पनि आउँछ होइन. सो यहाँहरूको सजेसनहरू मलाई पठाउनुहोस् होइन, म यहाँहरूको सजेसनलाई फलो गर्दै जान्छु. र यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लास्टमा चाहिँ यहाँहरूको चाहिँ आशीर्वाद बुद्ध लामाको चाहिँ शिरमा यसरी राखिदिए. त्यही भएर कपाल पनि ठाडो भएको छ, एकदमै रमाइलो भयो तपाईँसँग आज भेट्न पाएँ. तपाईँको एकदमै प्रिसियस टाइमको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु, एन्ड अल द बेस्ट, कङ्ग्रेचुलेसन कति भन्नु होइन, मलाई चाहिँ थ्याङ्क यू दिनु पर्दैन. ए थ्याङ्क यू सो मच. ओके, आजको लागि हामी छुट्टिन्छौँ, फेरि भेटौँला. र जापानको लागि अल द बेस्ट, मलाई यति धेरै चक्लेट ल्याइदिनु. ए हुन्छ, हस् थ्याङ्क यू सो मच, थ्याङ्क यू. All right, he's none other than Buddha Lama. तपाईँहरूको एकदमै बहुप्रतीक्षित इन्टरभ्यू आज हामीले तपाईँहरू माझमा राखेका छौँ. बुद्ध लामालाई ल्याउनुहोस्, बुद्ध लामालाई ल्याउनुहोस् भनेर तपाईँले गर्नुभएको कमेन्ट्सहरू मैले बारम्बार पढिराखेको थिएँ. र आज बुद्ध लामासँग हामीले केही रमाइलो कुराकानी प्लस उहाँको यात्रा वा कसरी नेपाल आइडलको आइडलसँग जोडिनु भयो भन्ने कुराहरू तपाईँहरू माझमा राखिसकेका छौँ. आई थिङ्क तपाईँले यो कुराकानी हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्छौँ. र यो कुराकानी मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र सजेसनहरू मजाले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ. र अन्तिममा फेरि श्रावण 5 गते राष्ट्रिय नाचघरमा तामाङ कथानक चलचित्र घ्रानको च्यारिटी सो हुँदैछ, यहाँ
सबैजना पाइक पढ्नु हुने तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई हार्टली इन्भाइट गर्न चाहन्छु. हामीलाई स्पोन्सर गरिदिनु भएको छ क्रान टिमलाई पनि थ्याङ्क यू सो मच भन्दै म स्मारिका थिङ तामाङ आजको यो एपिसोडबाट यहाँहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु. हवस् त, नमस्कार. मनोरञ्जनको साथी हाम्रो टिभी.